हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाइका लागि सभामुख देवराज घिमिरेद्वारा अरब संसदका अध्यक्षलाई पत्र। विपिन जोशीको सकुशल रिहाइका लागि विशेष पहल गरिदिन अनुरोध। परराष्ट्र मन्त्री डाक्टर आर सुराना देउबाले गरिन् इरानका विदेश मन्त्री सैयद अब्बास अराक्चीसँग फोन वार्ता। भनिन् विपिन जोशी रिहाइको लागि सहयोग गर्नुहोस्। सैयदले भने आगामी बैठकमा विशेष पहल गर्छु। कांग्रेस एमाले नेतृत्वको गठबन्धनले संविधान संशोधन गरेर थ्रेसहोल्ड प्रतिशत बढाउने तयारी गरेपछि त्यस विरुद्ध मधेस केन्द्रित दलहरूद्वारा मोर्चाबन्दी। सरकारले ल्याएको अध्यादेशको विषयमा समेत मधेस केन्द्रित 8 दलको मोर्चा अहिलेसम्म मौन। सेवा प्रवाह, सुशासन, समग्र प्रगति, विद्यमान चुनौती र संघीय सरकारले गर्नुपर्ने सहजीकरणका विषयमा 7 प्रदेशका मुख्यमन्त्रीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले गरे भर्चुअल संवाद। मुख्यमन्त्रीहरूसँग एक्लै पनि छलफल गर्नुपर्ने आवश्यकता देखिएको उल्लेख। आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारी जुट्दा थप छलफल गर्दै जाने जिकिर। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गरे पहिलो चरणमा 51 जिल्लाका भूमि समस्या समाधान आयोगको जिल्ला समितिमा 101 जना सदस्य नियुक्त। छिट्टै सबै जिल्लामा भूमि समस्या समाधान आयोगले पूर्णता पाउने र वर्तमान सरकारकै पालामा भूमि समस्याको दिगो समाधान हुने विश्वास व्यक्त। सरकारले संसदको प्रक्रिया मिचेको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको आरोप। भन्छन् सरकारले कानून मिचेर अध्यादेश ल्यायो। हरेक क्षेत्रमा दलित समुदायको प्रतिनिधित्व बढाउन विशेषाधिकारको व्यवस्थालाई दृढतापूर्वक कार्यान्वयन गरेर लैजानुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। दलित समुदायमाथिका छुवाछुत र जातीय विभेद जस्ता अमानवीय र निकृष्ट व्यवहार वर्गीय र राजनीतिक समस्या भएको उल्लेख। प्रमुख प्रतिपक्ष दलका नेताले संसदमा सम्बोधन गर्दा प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य समस्याका कारण उपस्थित हुन नसकेको एमाले प्रमुख सचेतक महेश बर्तौलाको स्पष्टीकरण। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद विनिता कठायतले गरिन् सहकारी पीडितको बचत रकम फिर्ता कहाँ पुग्यो भनेर सरकारसँग प्रश्न। राज्यले प्रतिशोध साधेर सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा राखेर जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ भन्दै प्रश्न दोहोर्याइन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानद्वारा विद्युतीय व्यापार विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 प्रतिनिधि सभाको बैठकमा पेश। डिजिटल भुक्तानीमा सरकारले लगाएको मूल्य अभिवृद्धि कर खारेज गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद निशा डाङ्गीको माग। डिजिटल भुक्तानी गर्दा भ्याट सहित तिर्नुपर्ने भएको कारण डिजिटल भुक्तानी गर्न आम नागरिक निरुत्साहित भइरहेको जिकिर। सैनिक सामग्री खरिद एवं व्यवस्थापन बङ्करदेखि ब्यारेक कार्यक्रम र राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा लक्ष्य बमोजिम प्रगति भएको रक्षा मन्त्री मानवीर राईको भनाई। विपद प्रतिकार्यमा नेपाली सेनाको सक्रियता र भूमिका उल्लेखनीय रहेको जानकारी। विपक्षी दलका सांसदहरूले स्वर्गद्वारी गुठी पीडितको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराए। स्वर्गद्वारी गुठी जग्गाबाट निष्कासित भएकाहरूलाई पुनर्स्थापित गर्न समेत माग। पुनः नापी गरेर कञ्चनपुरको आरक्ष विस्थापितको समस्या समाधान गर्न सरकारसँग नेपाली कांग्रेसका सांसद तथा पूर्व मन्त्री एनपी साउदको आग्रह। सरकारद्वारा गठित समितिको सुझाव अनुसार पुनः नापी गरेर आरक्ष विस्थापितको समस्या समाधान गर्न माग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निलम्बनमा परेका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको सांसद पद ठुकुवा गर्न कार्यवाहक सभापति डोलप्रसाद अर्यालको माग। भन्छन् लामिछानेमाथि प्रतिशोध साधियो, यसको मूल्य सरकारले चुकाउनुपर्छ। काम गर्नेहरूलाई हावादारी गफ गर्नेहरूसँग तुलना गर्न नमिल्ने शहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। राजनीति गर्न चरित्र नचाहिने हो भन्दै प्रश्न गरे। काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायीमाथि धरपकड गरिरहेको नेपाली कांग्रेसकी सांसद नाकिना यादवको भनाई। कबाड व्यवसायीको भौतिक संरचना तोडफोड र धरपकड गरिरहेको भन्दै जनाइन् आपत्ति। सरकारले अध्यादेश ल्याउनुको कारण जनतालाई बताउनु पर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको सुझाव। संसदको माध्यमबाट राष्ट्रलाई अगाडि बढाउनु पर्नेमा सरकार उल्टो बाटोमा लागेको आरोप। अन्तर्जातीय विवाह गर्ने सर्लाहीका सत्येन्द्र रामको जोडीलाई गृहमन्त्री रमेश लेखककै निर्देशनमा दमन भइरहेको विरोधमा दलित अधिकार कर्मीहरू पुगे सानेपा स्थित नेपाली कांग्रेसको कार्यालय घेर्न। गृहमन्त्री लेखकलाई कारबाही गर्न माग गर्दै पार्टी कार्यालयमा चेतावनी पत्र समेत बुझाए।
सरकारले अर्धवार्षिक समीक्षा मार्फत बजेटको आकार 1 खर्ब 67 अर्ब रुपैयाँले घटायो। संशोधनपछि कुल बजेट 16 खर्ब 92 अर्ब 73 करोड 35 लाख रुपैयाँ कायम। बजेटमा परेका तर कार्यान्वयन प्रक्रियामा नगएका आयोजना स्थगित गरिने। निर्वाचन आयोगद्वारा मतदाता नामावली दर्ता तथा अद्यावधि कार्य पुनः सुरु। उपनिर्वाचन सम्पन्न भई परिणाम समेत प्राप्त भइसकेकोले नियमित मतदाता नामावली दर्ता तथा अद्यावधि कार्य सुरु गरिएको जानकारी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघीय सरकारले गत वर्ष समानीकरणको अनुदान रकम नपठाउँदा प्रदेश सरकारलाई आर्थिक भार थपिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीसँग गरे गुनासो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमणको आरोप लागेका 2 जना 1-1 लाख धरौटीमा रिहा। धरौटी नबुझाएपछि 1 जना भने कारागार चलान। कृषि विज्ञ मदन राईलाई बाल यौन दुरुपयोगको मुद्दामा 2.5 वर्ष जेल सजाय तोकियो। राईमाथि उनी आफैले खोलेको सुभद्रा मदन फाउन्डेसनमा बसेर पढ्ने बालिका र किशोरीहरूलाई यौन दुर्व्यवहार गरेको अभियोग। निजी मेडिकल कलेजका आवासीय चिकित्सकलाई सरकारी 8औं तह बराबर सेवा सुविधा दिने निर्णय। अब 48,700 रुपैयाँ निर्वाह भत्ता उपलब्ध गराइने। अध्यक्ष राजनारायण शाहले भूमि आयोगको सदस्यमा आफ्ना छोराको नाम सिफारिस गरेपछि सर्लाही एमालेमा विवाद सर्कियो। आफ्नो आलोचना गर्नेलाई शाहले सोधे स्पष्टीकरण। गत श्रावणदेखि पौष मसान्तसम्ममा 200 किलोमिटर भन्दा धेरै सडक कालोपत्र गरिएको सरकारद्वारा जानकारी। यो वर्ष 800 किलोमिटर 2 लेनको र 120 किलोमिटर 4 लेनको गरी 920 किलोमिटर सडक कालोपत्र गर्ने लक्ष्य। काठमाडौँ उपत्यकामा झण्डै 30 लाख नागरिकको सुरक्षाका लागि 10,500 मात्रै प्रहरी। स्थायी जनसङ्ख्या 30 लाख भए पनि तीव्र आवत-जावत भइरहने हुनाले उपत्यकामा झण्डै 60 लाख जना मानिस रहने अनुमान। बैंक तथा वित्तीय संस्था सम्बद्ध संस्थाहरूले बैंकिङ क्षेत्रलाई सुरक्षित राख्न तथा अफवाह र त्रास फैलाउनेलाई कानुनी कारबाही गर्नका लागि गरे सरकारसँग आग्रह। पछिल्ला दिनहरूमा भएका गतिविधिहरूप्रति समेत आपत्ति। गोर्खाका लोकप्रिय खर्का गायक लालबहादुर गन्धर्वको 80 वर्षको उमेरमा निधन। कैलालीको गोदाबारीमा आमा छोरी मृत अवस्थामा भेटिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। सिन्धुलीमा निजी गाडी दुर्घटना हुँदा चालक 27 वर्षका सुशान्त नेपालीको मृत्यु। 5 जना घाइतेको सिन्धुली अस्पतालमा उपचार हुँदै। सामाजिक सञ्जालमा महिलाको चरित्र हत्या गरेको आरोपमा 1 जना पक्राउ पर्नेमा उदयपुरका 31 वर्षका विश्वराज राई रहेको प्रहरीद्वारा जानकारी। चितौन राष्ट्रिय निकुञ्जमा मकुना हात्ती मारिएको प्रकरणमा छानबिन समिति गठन। छानबिन समितिमा वन विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, नेपाली सेनाका 1 जना प्रतिनिधि तथा चितौनका 1 जना पशु चिकित्सक सदस्य रहने। लगातार 2 दिन बढेको सुनको मूल्य हप्ताको अन्तिम दिन शुक्रबार घट्यो। तोलामा 1,68,100 रुपैयाँ कायम। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा सम्पन्न गर्न सरकारलाई संसदीय समितिको निर्देशन। द्रुत गतिमा काम गर्न समेत अनुरोध। त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि थाइल्यान्डलाई। घरेलु टोली नेपाल 6वटै खेलमा पराजित। सङ्कटाकलबलाई हराउँदै भारतको थन्डर बोल्ट नर्थ युनाइटेड पोखरा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। फाइनल खेल आगामी फागुन 3 गते हुने। भारतको केन्द्रीय बैंकले झण्डै 5 वर्षमा पहिलो पटक ब्याज दर घटायो। एसियाको तेस्रो ठूलो अर्थतन्त्रको सुस्त आर्थिक वृद्धिलाई रोक्न रिजर्भ बैंक अफ इन्डियाले ब्याज दर घटाएको भारतीय सञ्चार माध्यमको भनाई। अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णय। ट्रम्पले अदालतलाई प्रतिबन्ध लगाएर अमेरिका इजरायलको साथमा रहेको सन्देश दिन खोजेको विश्लेषण। अन्तर्राष्ट्रिय फौजदारी अदालतले पनि गर्यो निन्दा। र विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने अर्जेन्टिनाको घोषणा। स्वास्थ्य व्यवस्थापनका लागि WHOबाट वित्तीय सहयोग प्राप्त नभएको जिकिर।